नेकपा एमालेको माधव कुमार नेपाल समूहका 4 जना नेताहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीको भुलभुलैयामा लागे माधव कुमार नेपाल समूहका नेता तथा कार्यकर्ताहरूको अवस्था घरको न घाटको हुन सक्ने भन्दै वार्तामा नअल्मलिन माधव कुमार नेपाल तथा झलनाथ खनाललाई सुझाव दिएका छन्। 4 नेताले कार्यदलको नाममा भएका वार्ता र छलफलहरू अपारदर्शी र माधव नेपाल समूहमा फुट ल्याउने षड्यन्त्र भन्दै यस्ता वार्तामा नअल्मलिन सुझाव दिएका हुन्। नेताहरू प्रकाश ज्वाला, जगन्नाथ खतिवडा, विजय पौडेल र राजेन्द्र कुमार राईले माधव कुमार नेपाल तथा झलनाथ खनाललाई ध्यानाकर्षण पत्र लेख्दै ओलीको शब्दजाल र चालमा पर्न नहुने सुझाव दिएका हुन्। 4 जना नेताहरूले लेखेको ध्यानाकर्षण पत्र यस्तो रहेको छ। मिति 2078/2/19 गते वरिष्ठ नेता कमरेड झलनाथ खनाल, वरिष्ठ नेता कमरेड माधव नेपाल तथा स्थायी कमिटिका सदस्य कमरेडहरू विषय ध्यानाकर्षण गरिएको बारे गत 2078 जेठ 2 गते नेकपा एमालेको आन्तरिक विवादहरू समाधान गर्नका लागि केपी ओली पक्षका 5 जना र झलनाथ खनाल माधव नेपाल पक्षका 5 जना भएको एक 10 सदस्यीय कार्यदलको गठन गरिएको थियो। त्यसले आजसम्म काम गरिरहेको छ भन्ने सूचनाहरू प्राप्त गरेका छौं। खनाल नेपाल पक्षका प्रमुख नेताहरूलाई पार्टीबाटै निष्कासन गरिसकेको, कार्यदलका सदस्य समेत निष्कासित भइसकेको अवस्थामा त्यो कार्यदलको औचित्य नै समाप्त भइसकेको हुनुपर्नेमा कार्यदलकै नाममा छलफल भइरहेको भन्ने सुन्न पाउनु आफैमा आश्चर्यजनक त छँदैछ। त्योभन्दा पनि आश्चर्यजनक छ कि हाम्रा स्थायी कमिटिका सदस्यहरू कोही वार्तामा जाने र कोही त्यसको जवाफदेहिता नलिने स्थितिमा पुग्नु भएको देखिएको छ। यो परिदृश्यले पनि हामी के निर्णय लिन्छौं, कस्ता कामहरू गर्छौं, कसले जवाफदेहिता वहन गर्छौं र कसरी आफ्नो विचार समूहको एकतालाई कमजोर पारिरहेका हुन्छौं भन्ने प्रश्न पारेको छ। केपी ओली नेतृत्वको सरकार आज संकटमा परेको छ। उनको लोकप्रियता समाप्त प्राय छ। देशभित्रको राजनीतिक शक्ति सन्तुलन उनको विपक्षमा गइरहेको छ। तसर्थ उनी विदेशी शक्तिको आडमा टिकिरहेका छन्। उनीहरूको स्वार्थको लागि काम गरिरहेका छन् र स्वदेशी तथा विदेशी दक्षिणपन्थीको प्यादा बनेर देशको संविधानमाथि आक्रमण गरिरहेका छन् भन्ने विश्लेषण हाम्रो विचार समूहकै साझा ठहर हो भन्ने देशभरिकै कार्यकर्तालाई जानकारी छ। उनी र उनका समर्थकहरू यति बेला प्रतिगमन र देशघातको नेतृत्व गर्दैछन्। यति गम्भीर पक्षहरू जान्दा जान्दै उनको अपराधजन्य कार्यहरूलाई ढाकछोप गर्ने गरी कुनै बहानामा जोगाइदिने, पार्टीमा विद्रोह गर्ने हजारौं कार्यकर्ता तयार भएको बेलामा त्यसलाई तुहाइदिने, अब केपी ओलीसँग मिल्न सकिँदैन भनेर निष्कर्ष निकाली अन्य राजनीतिक दलसँग सहकार्यको थालनी गरेको दिनदेखि नै घात गर्न थाल्ने कार्यले हामी प्रतिको विश्वसनीयता र व्यक्तित्वलाई मात्र समाप्त गर्दैन, समग्र राजनीतिलाई झन दूषित बनाउने समूहको रूपमा चित्रित हुनेछौं। हामी आफै आफ्नो एजेन्डा छोडेर नैतिक र वैचारिक रूपले घरको न घाटको बन्ने दिशामा हिँड्न थाल्यौं भने हाम्रो राजनीतिक सोत्तो बाँकी रहँदैन। तसर्थ आजको आवश्यकता केपी सरकारको बहिर्गमन हो र राजनीतिक दलहरूसँगको सहकार्य हो। यतातिर गम्भीर ढंगले ध्यान जानु पर्दछ भन्ने हाम्रो ठहर छ। हामीलाई कार्यदलको नाममा भएका छलफलहरूको समग्र जानकारी छैन, तर हाम्रो अन्तरसङ्घर्षले कस्तो दिशा लिएको हुनुपर्दछ भन्ने विषयमा जानकारी राख्दछौं। त्यही विषयलाई मध्यनजर गर्दै निम्न सुझावहरू प्रस्तुत गर्न चाहन्छौं। 1. पार्टी विभाजन हुन दिन हुँदैन भन्ने हाम्रो पवित्र भावनालाई केपी ओली नेतृत्वले सम्झौता गरेको भोलिपल्ट नै उल्लङ्घन गर्नेछ भन्ने हाम्रो विश्वास छ। अन्य राजनीतिक दल र तिनका शीर्ष नेताहरूलाई समेत पटक पटक धोका दिएको, पार्टी कमिटिका आन्तरिक निर्णय र सहमतिहरूमा पटक पटक विश्वासघात गरेको जीवित सत्य आँखाको अगाडि हुँदाहुँदै यो आन्तरिक सम्झौता चाहिँ पालना हुनेछ भन्ने कुरा पत्याउन सकिँदैन। यो कार्य सर्वोच्च अदालतमा रहेको विचाराधीन मुद्दालाई प्रभावित गर्ने र आफ्नो पक्षमा अनुकूलता वातावरण सृजना गर्न गरिएको चालबाजी मात्र हो भन्ने निष्कर्षमा पुगेका छौं। रातारात कुनै नाटकीय सम्झौता गरेर सर्वोच्च अदालतबाट मुद्दा फिर्ता लिन लगाउने अभिप्रायले पटक पटक मध्यरातसम्म पनि वार्ताको चाप बढाइएको भन्ने पनि सहज अनुमानकै विषय हो। तसर्थ मुद्दाको किनारा नलागेसम्म वार्ता वा सम्झौताको कुनै पहल नगर्नु नै उचित हुनेछ भनी सचेत गराउन चाहन्छौं।
2. कम्युनिस्ट पार्टीलाई विचार प्रधान बनाउने हाम्रो ध्येयलाई पूरा गर्नका लागि एकताको नाममा संगठनका केही सामान्य जोड घटाउमा सन्तुष्टि लिने गरी सहमति गर्नु आफै ठगिनु मात्र हो। सैद्धान्तिक तथा वैचारिक विषयहरूमा र संगठन सञ्चालनका विषयहरूमा प्रष्टता र व्याख्यामा एकरूपता प्राप्त गरेर मात्र एकताको पहल सार्थक हुन सक्दछ। कार्यदलका सदस्यहरूले के यसो गर्न सक्नुहोला? यदि गरिँदैन र टालटुले कुरा मात्र गरिन्छ भने त्यो अवस्था स्वीकार गर्न गाह्रो हुनेछ भनी सूचित गर्दछौँ। 3. आगामी दिनमा हुने स्थानीय तहदेखि सङ्घीय संसदसम्मको निर्वाचनमा टिकट वितरणको प्रक्रिया धेरै नै पक्षपातपूर्ण, विभेदकारी, पूर्वाग्रही र अन्तर्घातमय हुनेछ भन्ने आजका घटनाक्रमहरू र विगतका अनुभवहरूबाट स्वतः प्रमाणित भएको छ। केपी ओलीको आँखामा कम्फर्टेबल देखिने पात्रहरू मात्र उहाँको रोजाइमा पर्नेछन्। केपी ओलीको सत्ता सुरक्षित भइसकेपछि यो परिस्थितिमा पनि परिवर्तन आउन सक्छ र माधव नेपालका विचार समूहमा रहेका अधिकांशहरूलाई किनारा लाइनेछ। यो कुराप्रति विचार नगरी एकताको कुनै अर्थै हुने छैन। तसर्थ कार्यकर्ताको सुरक्षाका यावत प्रश्नहरूमा आँखा चिम्लेर सहमतिको कुरा नगर्न अनुरोध गर्दछौँ। 4. के पार्टीभित्र आन्तरिक एकता गर्ने ठाउँ केपी पक्षले बाँकी राखेको छ? के 2078 फागुन 28 गतेदेखि उनीहरू स्वयंले पार्टी विभाजित गरेका होइनन्? पार्टी कब्जा गर्ने नियतले गरेका सबै कृत्यहरूले कार्यकर्ताहरूलाई एकताको भाव भर्ने गरी, उत्साही बनाउने गरी तथा दुवै पक्षको विजय भएको अनुभूति हुने गरी सहमति गरिनेछ भन्ने विश्वास दिलाउन सक्ने आधार तयार गरेको छ। के हामीले गर्विलो स्वरले पार्टीलाई विधि, विधान, अनुशासन र यसको मूल्य प्रणाली अनुसार हिँड्न बाध्य बनाउँछौँ भनी गरेको उद्घोषलाई कुनै सहमतिले सफल बनाउनेछ? यी प्रश्नहरूको सही उत्तर खोज्ने क्रममा नै हाम्रा विचारको रक्षा हामी आफैले गरेका हुन्छौँ कि हुँदैनौँ भन्ने कुराको निर्क्युल गर्दछ। यो वार्ता सन्दर्भ असफल हुने प्रश्न देखिएको छ। यस्तो बेलामा आफ्ना सहयोद्धाहरूका बीचमा व्यापक छलफल गरी अगाडि बढ्नुपर्नेमा गुपचुप गरिने कार्यहरूले स्वीकार्यता प्राप्त गर्दैन भन्ने स्मरण गराउन चाहन्छौँ। 5. पार्टीको 10औं महाधिवेशन सहजतापूर्वक, विधिसम्मत, पारदर्शी तवरले निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न हुनेछ र नेतृत्व स्थापित हुनेछ भन्ने विश्वास लिन र कार्यकर्ताहरूलाई विश्वास दिलाउने सामर्थ्य सहमति गर्ने कमरेडहरू र त्यसको प्रमुखको रूपमा कमरेड झलनाथ र कमरेड माधवहरूसँग छ र नत्र यसको लागि को जवाफदेही हुनेछ? त्यसबेला विद्रोहको कुरा गरियो भने को तयार होला? नेताहरूको विश्वसनीयता एकपटक समाप्त भयो भने पुनः प्राप्त गर्न धेरै कठिन हुनेछ भन्ने स्मरण गराउन चाहन्छौँ। तसर्थ केपी ओलीको कुनै शब्दजाल र चालमा नपरी अन्तर्सङ्घर्षको मूल प्रवाहलाई दरोसँग पक्रनु नत्र धोका हुनेछ भनी सचेत गर्न चाहन्छौँ। 6. कार्यदलका सदस्यहरू, सांसद तथा केन्द्रीय सदस्यहरू नै पार्टीबाट निष्कासनमा परिसकेका र थप त्यही सूचनाको पर्खाइमा रहेका आजको अवस्थामा के कमरेडहरूको सहमतिले सबै केन्द्रीय सदस्यहरूको सबै विचारको प्रतिनिधित्व गर्न सक्दछ? कार्यदल कस्तो अवस्थामा बनेको थियो? कसरी यसका संवादहरू अगाडि बढेका थिए? के कुरामा सफलता पाउन केपी ओलीले यसको दुरुपयोग गर्न खोजेका छन् र आज किन संवादलाई तीव्र पार्न खोजिएको छ भन्ने कुरा सबैलाई धेर थोर जानकारी नै छ। हामी भित्रै फुट ल्याउन अनवरत प्रयास भइरहेको पनि अनुभव गर्न सकिन्छ। यस्तो अवस्थामा यो वैचारिक समूहको आन्तरिक एकतालाई ध्यानमा राखी काम गरियोस् भनी सुझाव दिन चाहन्छौँ। 7. देशव्यापी रूपमा हजारौं हजार कार्यकर्ताहरूलाई प्रोत्साहित गर्ने, समानान्तर रूपमा कमिटी गठन र पुनर्गठन गर्ने गराउने कार्य गर्ने केपी ओली व्यक्ति होइन, खराब प्रवृत्तिका मुख्य नायिके हुन्। सच्चाइलाई कार्यकर्ताको बीचमा लगेर हामीले विद्रोहको चेतना भर्यौं, सङ्घर्षको रूपमा राष्ट्रिय कार्यकर्ता भेला गर्यौं, कर्णाली प्रदेशमा संसदमा फ्लोर क्रस गर्ने, राष्ट्रिय सभाको निर्वाचनमा आफ्नो उम्मेद्वार खडा गर्ने र हजारौंलाई सडकमा उतारेर केपी ओली प्रवृत्तिका विरुद्धमा वार पारको सङ्घर्ष गर्ने शङ्खघोष गर्यौं। हामीले किन यसो गरेका थियौं? 2075 जेठ 2 गतेमा फर्कनका लागि मात्र हो। धेरै मेहनतले हामीले कम्युनिस्ट पार्टीलाई जनताको सारथी बनाउनका लागि कार्यकर्तालाई तयार पारेका थियौं। नेकपा एमालेको अध्यक्षले नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्न लागेको हुनाले हामी मैदानमा उत्रेका थियौं। आज प्रवृत्ति र परिस्थितिमा परिवर्तन नै नआई हामीले आफ्नो अडान छाडेर सहमति गरियो भने धेरै कार्यकर्ताहरू निराश हुने,
पलायन हुने र अर्को पार्टीमा प्रवेश गर्ने स्थिति आउन सक्छ भन्नेतिर ध्यान दिन जरुरी छ। हामी केही गर्न सक्दैनौँ भने सधैँ कार्यकर्ताले हामीलाई नै साथ दिइ नै रहन्छन् भन्ने सोच्न पनि हुँदैन। 8. 2077 फागुन 23 गते सर्वोच्च अदालतले नेकपाको अस्तित्व समाप्त गरिदिएपछि नेकपा एमाले स्वाभाविक रूपमा 2075 जेठ 2 गते अगाडिको अवस्थामा पुनर्जीवित हुनुपर्दछ भन्ने हाम्रो बटम लाइन राजनीतिक र कानुनी दुवै कोणबाट सही थियो। यसको अर्थ संगठनको संरचना 2075 जेठ 2 मा पुग्ने बित्तिकै समस्या समाधान हुन्छ भनेको होइन। प्रवृत्तिका विरुद्धको सङ्घर्ष 2075 जेठ 2 ले समाप्त गर्दैन। फागुन 23 यताका दिनहरूमा केपी प्रवृत्तिको विस्तार भइ नै रहेको छ। तसर्थ आज गरिने सहमतिले प्रवृत्तिका विरुद्ध विजय गरेको देखिनु पर्दछ। त्यतातिर ध्यान नै नदिई घुमाउरो व्याख्या गरेर हुँदैन। कमरेडहरू, जसरी पनि नमिली हुँदैन भन्ने लाचार दृष्टिकोणबाट हामी मुक्त हुनै पर्दछ। केपी ओली यिनीहरू निस्केर जाउन् भन्ने दुराशयले काम गर्ने अनि हामी कुनै हालतमा टाँसिएर नै बस्नुपर्छ भन्ने मान्यता बनाएर हिँड्नु भनेको विचारको पराजय र सङ्गठनात्मक पलायन नै हो। हामी सही विचार र दृष्टिकोणमा छौँ, न्याय र सत्यको पक्षमा छौँ र इमान्दार कार्यकर्ताको विशाल पंक्ति हामीसँग छ भन्ने जान्दा जान्दै आत्मसमर्पणको शैलीमा निहुरिन पुग्ने कुरा कुनै कोणबाट पनि सही हुन सक्दैन। 9. विगत 6 महिनादेखि हामीले संसद विघटनको विरुद्धमा मात्र सङ्घर्ष गरेनौँ, केपी प्रवृत्तिसँग सङ्घर्ष गर्दै आएका छौँ। तर हाम्रो सङ्घर्ष हाम्रो समूहको लागि नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनदेखि नै गरिआएको सङ्घर्षको निरन्तरता हो। केही विशिष्ट घटनाक्रमहरू थपिएको भए तापनि आम रूपमा केपीको विचार र प्रवृत्ति एउटै थियो र छ भन्ने प्रश्न नै छ। तसर्थ विचार र सङ्गठनका दुवै क्षेत्रमा सार्थक, औचित्यपूर्ण र परिणाममुखी एकता प्राप्त गर्नका लागि 2075 जेठ 2 मा फर्केर मात्र हुँदैन, आत्मसम्मान र वैचारिक मिलाप एकसाथ हुनुपर्दछ। एमाले कालमा नै हामीले पार्टीमा आत्मसम्मानका लागि पार्टीमा काम गर्ने वातावरण गुमाइसकेका थियौँ। तसर्थ 2075 जेठ 2 को तर्क अगाडि सारेर अन्य कुरामा ध्यान नदिकन सहमतिको मात्र कुरा गरिन्छ भने त्यस्तो सहमति मान्य हुने छैन भनी प्रश्न पार्न चाहन्छौँ। 10. पार्टी एकताको लागि अधिकतम लचकता प्रदर्शन गर्न थप नेताहरूलाई कारबाही नगर्ने भनी गरिएको प्रचार हामी बीचमा फुट ल्याउने चालबाजी हो भन्ने प्रश्न नै छ। 11 जना नेताहरूलाई पार्टीबाट निष्कासन गरेर वार्ता नै हुँदैन भन्ने अडान लिनुपर्ने होइन र आज रचना गरिएको र वार्ताको नाटकले हामी बीचको एकतालाई छिन्न भिन्न गर्ने, राजनीतिक दलहरूसँगको हाम्रो सहकार्य भङ्ग गर्ने र सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको बहसलाई कमजोर पार्ने उद्देश्य बोकेको छ भन्ने प्रश्नसँग देख्न सकिन्छ। तसर्थ व्यापक परामर्श बिना सहमतिको नाममा कलम नचलाउन नेता कमरेडहरूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। कार्यदलको नाममा भइरहेको गतिविधिको जानकारी राख्ने, सहमतिको आधारका बारेमा छलफलमा सहभागी हुने र राय राख्ने, निर्णयको बटम लाइन तयार गर्ने सबै कुराहरूमा केन्द्रीय सदस्यहरूको उत्तिकै चासो र अधिकार छ। सङ्घर्षमा साथ दिइरहेका कार्यकर्ताको भावनालाई प्रतिनिधित्व गर्न सकिँदैन भने कुनै पनि सहमतिले परिवर्तनको प्रतिनिधित्व गर्दैन, बरु यथास्थितिवादको खाल्डोमा हामी आफै पुरिनेछौँ। त्यस्तो सहमतिलाई कार्यकर्ता र नेताहरूले अस्वीकार गर्नेछन्। तसर्थ आवश्यक प्रबन्धहरू मिलाई ठोस धारणाका साथ अगाडि बढ्न सचेत गराउँछौँ। अन्त्यमा हामी पुनः जोड दिन चाहन्छौँ कि वार्ता गर्ने कार्यदलको औचित्य समाप्त भइसकेको छ, यसलाई तत्काल बन्द गरौँ। नयाँ आधारमा नयाँ राजनीतिक बाटो तय गरौँ र देशलाई प्रतिगमन, राष्ट्रघात, फिजीकरण गर्ने गुरु योजनालाई परास्त गर्न लागौँ। कम्युनिस्ट आन्दोलनमा वर्तमानमा हावी भएको विसर्जनवाद र दक्षिण पन्थको विरुद्धमा प्रगतिशील, देशभक्त र लोकतान्त्रिक शक्तिलाई गोलबन्द गरौँ र देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि आइपरेको चुनौती सामना गर्न देशभरिका लोकतान्त्रिक शक्तिलाई एकताबद्ध बनाउन लागौँ। विचार प्रस्तुताहरू: 1. जगन्नाथ खतिवडा, पोलिट ब्युरो सदस्य, नेकपा एमाले। 2. विजय पौडेल, पोलिट ब्युरो सदस्य, नेकपा एमाले। 3. प्रकाश ज्वाला, पोलिट ब्युरो सदस्य, नेकपा एमाले। 4. राजेन्द्र राई, केन्द्रीय सदस्य, नेकपा एमाले।